गर्दाखेरि इन्टु नम्बर अफ कल्स भन्यो मैले 6 चाहिँ हालेँ 6 चाहिँ हाल्दाखेरि हेर्न सक्नुहुन्छ टोटल अमाउन्ट 520 आएको छ अनि त्यही अनुसारले सबै क्याल्कुलेट भएको छ ओके दिस प्रोग्राम वर्क्स अब नेगेटिभ पनि हाली हेरौँ न त हाम्रो एल्स लास्टको कन्डिसन चेक गरेर नेगेटिभ हाली हेरौँ सपोज -10 हाल्दाखेरि चाहिँ इनभ्यालिड इनपुट भन्यो र सबैमा What's up guys, welcome to Rescue Code. Today in this video, we are going to write a C program to calculate the bill of Nepal Telecom. That means certain time period ma कति number of calls गर्छौं त्यो अनुसारले नेपाल टेलिकम को हामीले बिल क्याल्कुलेट गर्नुपर्छ. So this video is going to be very practical also and very realistic because we are going to calculate the bill as per the number of calls of a user. हामीले युजर को calls number of calls अनुसारले बिल क्याल्कुलेट गर्नेछौं. So you can see here number of calls and rate. 0 to 180 सम्म कल्स गरेको छ भने ₹50 त्यसको बिल एन्ड 181 देखि 500 सम्म गरेको छ भने ₹1 पर कल र त्यो भन्दा बढी गरेको छ भने चाहिँ ₹0.5 पर कल. सो हामीले यदि 500 भन्दा एबोभ नै यदि कल्स गर्यौं सर्टेन टाइममा भने के हुन्छ भने हाम्रो सुरुको फर्स्ट 180 कल सम्म चाहिँ ₹150 पर्छ. 181 देखि 500 सम्मको लागि ₹1 पर्छ र त्यो भन्दा बढी जति कल्स भएको छ त्यसको लागि चाहिँ 0.5 पर कल रेट लाग्छ. सो यो हाम्रो इन्फर्मेसन दिएको छ एन्ड वी आर आस्क्ड टु क्याल्कुलेट टोटल अमाउन्ट, सर्भिस चार्ज 10%, VAT 13% एन्ड फाइनल नेट अमाउन्ट्स. ओके सो लेट्स बिगिन द प्रोग्राम. अब हामी यहाँ सुरुमा एउटा सम इन्टिजर भ्यालु डिक्लेयर गर्छौं आई फर लुप. हाम्रो लुप पनि चाहिन्छ प्रोग्राममा. सो आई फर लुप अनि नम्बर अफ कल्स इनपुट गर्नको लागि कल्स भन्ने भेरिएबल एन्ड हामीले फ्लोट टाइपको पनि भेरिएबल डिक्लेयर गर्नुपर्छ टु क्याल्कुलेट टोटल अमाउन्ट, सर्भिस चार्ज, VAT एन्ड फाइनल नेट अमाउन्ट बिकज यो सबै फ्लोटमा पनि आउन सक्छ. सो फ्लोट सुरुमा टोटल अमाउन्टको लागि टोटल अमाउन्ट, त्यसपछि अर्को छ सर्भिस चार्ज, नेक्स्ट इज VAT and next is net amount. Okay, हाम्रो भेरिएबल्स यति चाहिन्छ यो प्रोग्राममा. त्यसपछि अब हामी युजर मागौं नम्बर अफ कल्स. enter the number of calls. Okay, scanf अनि यसलाई हामी scanf पर्सेन्टली यसलाई हामी राख्छौं कल्स भन्ने भेरिएबलमा. सो एम्परसेन्ड कल्स. ओके हामीले नम्बर अफ कल्स इनपुट गर्यौं. अब हामी कन्डिसन राख्छौं इफ एल्स कन्डिसन र यो तीनटा कन्डिसनको लागि डिफरेन्ट कन्डिसन्स राख्छौं. सो फर्स्ट इफ हामी के गर्छौं if calls is greater than or equals to 0 हामी के गर्छौं 0 पनि लिन्छौं बिकज सपोज यदि युजरले माइनसमा नेगेटिभमा यदि नम्बर अफ कल्स हाल्यो भने त नेगेटिभ त कहिले पनि कल हुँदैन. सो त्यो पनि यो प्रोग्राम रिलायबल हुन्छ यदि हामीले 0 पनि युज गर्यो भने. सो इफ क्लास इज लेस देन or equals to 0 यदि युजरले चाहिँ नेगेटिभमा भ्यालु हालेको छ भने त्यसलाई हामी त्यस्तो केसमा चाहिँ हामी इनभ्यालिड इनपुट भन्ने मेसेज डिस्प्ले गर्न सक्छौं र अथवा नेगेटिभ भ्यालु हालेको छ भने चाहिँ त्यसको बिल क्याल्कुलेट नगर्ने भन्ने पनि भन्न सक्छौं नि त. सो हामीले यो कन्डिसन राखेको इफ कल्स इज लेस देन लेस देन इक्वल्स टु 0 नो त्यो ग्रेटर हुन्छ है. इफ कल्स इज ग्रेटर देन इक्वल्स टु 0 एन्ड कल्स इज लेस देन or equals to 180. फर्स्ट कन्डिसन हाम्रो त्यही छ 0 to 180 को बिचमा हुनु पर्यो. द्याट मिन्स कल्स इज ग्रेटर देन इक्वल्स टु 0 एन्ड कल्स इज लेस देन इक्वल्स टु 180. यस्तो कन्डिसनमा हाम्रो के हुन्छ त टोटल अमाउन्ट. हाम्रो टोटल अमाउन्ट हामीले क्वेशन अनुसार टोटल अमाउन्ट इक्वल्स टु हुनुपर्छ 150. ओके अब सेकेन्ड कन्डिसनमा else if calls is greater than
180 and calls is less than or equals to 500. हाम्रो सेकेन्ड कन्डिसन यही छ 181 देखि 500 को बिचमा हुनु पर्यो. दैट मीन्स यदि कल चाहिँ हाम्रो 180 भन्दा धेरै छ एन्ड 500 भन्दा सानो छ और 500 छ भने चाहिँ के गर्ने त? यस्तो केसमा हाम्रो टोटल अमाउन्ट के हुन्छ त? टोटल अमाउन्ट ल यहाँ हेर्नु होला. टोटल अमाउन्ट भनेको सुरुको 0 to 180 कल्सको लागि त 150 नै हो. त्यसैले हामी यहाँ सुरुमा किनकि यो 180 भन्दा बढी कल्स कन्डिसन छ भने चाहिँ सुरुमा हामी 150 असाइन गर्छौं वान टोटल अमाउन्टमा. यो भयो. अब जति पनि एक्स्ट्रा हुन्छ 180 भन्दा एक्स्ट्रा नम्बर अफ कल्स हुन्छ त्यति रुपैयाँ नै टोटल अमाउन्टमा जोड्नु पर्छ. सो हामी यसमा लुप युज गर्छौं. सो हियर फर I इक्वल्स टु के गर्ने त? इनिशियलाइज केबाट गर्नु पर्यो? हामीले 180 सम्मको त चार्ज लिइसक्यौं. अब यो भन्दा बढीको लागि लिनु पर्यो नि त. त्यसैले इफ I इक्वल्स टु 181 गर्छौं. 181 देखि सुरु गरेर I इज लेस देन इक्वल्स टु कल्स. ओके, I इज लेस देन इक्वल्स टु कल्स एन्ड I प्लस प्लस. दैट्स ऑल. यो हाम्रो लुप भयो. र यो लुपमा के गर्ने त? टोटल अमाउन्टको भ्यालु 1 ले इन्क्रिमेन्ट गर्ने बिकज हरेक कललाई 1 रुपैयाँ पर्छ भनेको छ नि त. त्यसैले के गर्ने अब यहाँ टोटल अमाउन्ट प्लस इक्वल्स टु 1 गर्छौं. यो प्लस इक्वल्स टु 1 भनेको टोटल अमाउन्ट इक्वल्स टु टोटल अमाउन्ट प्लस 1. प्लस इक्वल टु ले चाहिँ यो भेरिएबलमा 1 जोडेर फेरि यसमै राखिदिन्छ. यो भनेको मतलब हो टोटल अमाउन्ट इक्वल्स टु टोटल अमाउन्ट प्लस 1. यसो गर्दाखेरि जति एक्स्ट्रा नम्बर अफ कल्स छ त्यति एउटा 1 जोडेर चाहिँ टोटल अमाउन्टमै फेरि राखिदिन्छ. ओके, यो हाम्रो सेकेन्ड कन्डिसन भयो. अब थर्ड कन्डिसन चाहिँ के छ भने एल्स इफ. थर्ड कन्डिसनमा के छ? 500 भन्दा बढी हुनु पर्यो, राइट? सो ओके, एल्स इफ कल्स इज ग्रेटर देन 500. अब 500 भन्दा बढी छ भने चाहिँ के गर्ने त? 500 भन्दा बढी छ भने नोट दैट सी हियर 0 to 180 सम्म 150 रुपैयाँ लाग्यो. 180 देखि 500 को बिचमा फेरि 1 पर कल भनेको 500 माइनस 180 320 हुन्छ. दैट मीन्स 320 रुपैयाँ लाग्यो. र त्यो भन्दा बढी जति कल हुन्छ त्यो हरेक कललाई चाहिँ 0.5 रुपैयाँ भनेको छ. दैट मीन्स नर्मली हाम्रो 500 भन्दा यदि बढीको लागेको छ भने टोटल अमाउन्ट फिक्स के छ हाम्रो 180 सम्मको 150 फिक्स भयो. र 180 देखि 500 को भनेको 320 रुपैयाँलाई 1 रुपैयाँले भन्दाखेरि 320 रुपैयाँ पनि फिक्स भयो. दैट मीन्स टोटल अमाउन्टमा हामी के असाइन गर्छौं? टोटल अमाउन्टमा हामी असाइन गर्छौं इक्वल्स टु 150 छ. त्यो 180 सम्म कलको लागि 150 फिक्स्ड भइहाल्यो. त्यसपछि अर्को 180 देखि 500 भनेको 320 रुपैयाँले 1 रुपैयाँले 320 नै भयो. दैट मीन्स यो पनि फिक्स भयो हाम्रो. अब 500 भन्दा बढी कल कति आएको छ? सपोज 5 आएको छ भने त्यो 5 वटा कललाई चाहिँ 0.5 पर कल क्याल्कुलेट गर्नुपर्ने हुन्छ. ओके, नाउ अब यो असाइन गरिसकेपछि फेरि फर लुप युज गर्छौं. फर I इक्वल्स टु अब के गर्ने त? इनिशियलाइज I इक्वल्स टु के गर्नु? 500 सम्मको लागि त हामीले क्याल्कुलेट गरिसक्यौं. 150 प्लस 320 500 लाई भइसक्यो. अब I इक्वल्स टु के गर्ने? 501 गर्ने. बढी कल जति कल भएको छ त्यसको लागि अमाउन्ट जोड्नु पर्यो. दैट मीन्स I इक्वल्स टु 501. I is less than or equals to calls I plus plus. Okay, अब यहाँ पनि त्यही गर्नु पर्यो. टोटल अमाउन्ट प्लस इक्वल्स टु 0.5. यहाँ 0.5 गर्छौं बिकज कन्डिसन त्यही छ. हरेक 500 भन्दा बढीको लागि चाहिँ 0.5 पर कल जोड्ने. सो यो लुप चल्छ. जति एउटा 500 भन्दा बढी कल्स भएको छ त्यसको लागि चाहिँ 0.5 जोड्दै जान्छ र टोटल अमाउन्टमा असाइन गर्दै जान्छ. टोटल अमाउन्ट क्याल्कुलेट गर्यौं. अब हामीले चाहिएको छ सर्भिस चार्ज 10%, भ्याट 13% एन्ड नेट अमाउन्ट. ओके, अब हामी के गर्छौं? सर्भिस चार्ज क्याल्कुलेट गर्छौं. सर्भिस चार्ज इक्वल्स टु 10% भनेको छ अफ टोटल अमाउन्ट. टोटल अमाउन्ट इन्टु 10%. 10% भनेको 10/100. ओके, यो गरिसकेपछि हामीले सर्भिस चार्ज क्याल्कुलेट गर्यौं. अब क्याल्कुलेट गर्नुपर्ने भ्याट. सो भ्याट इक्वल्स टु के गर्ने त?
total amount into 13% भनेको छ VAT, so 13/100. Okay, अब finally net amount, so net amount equals to total amount plus service charge plus VAT. Okay, हामीले चाहिने पर्ने यो टोटल अमाउन्ट क्याल्कुलेट भइहाल्छ। यो तीनटा कन्डिसनमा जुन कन्डिसन म्याच हुन्छ त्यो अनुसारले टोटल अमाउन्ट क्याल्कुलेट हुन्छ। सरी, हाम्रो एउटा कुरा छुटेको छ। यदि हाम्रो कल्स चाहिँ 0 भन्दा सानो छ, नेगेटिभ छ भने चाहिँ के गर्ने भन्दाखेरि लास्टमा एल्स भन्ने कन्डिसन राख्नुपर्छ हामीले। एल्स यदि यो कुनै पनि कन्डिसन म्याच भयो भने द्याट मिन्स कल चाहिँ नेगेटिभमा छ भने के गर्ने त भन्दाखेरि वी हेभ टु प्रिन्ट दैट सिलेक्सन इनभ्यालिड इनपुट भन्ने इनभ्यालिड इनपुट। सो द्याट्स अल, इनभ्यालिड इनपुट। ओके, सर्भिस चार्ज भ्याट र नेट अमाउन्ट पनि क्याल्कुलेट गरिसक्यौँ। अब यसलाई डिस्प्ले गर्नु छ, सो त्यसको लागि printf slash n total amount equals to %f, because हाम्रो float type मा छ, so %f हुन्छ, slash n, त्यसपछि service charge equals to फेरि %f and त्यसपछि VAT equals to %f slash n and finally net amount equals to %f र %f मा के लेख्ने, यो सुरुको टोटल अमाउन्ट को %f मा टोटल अमाउन्ट आउनु पर्छ। त्यसको लागि यहाँ लेख्छौं टोटल अमाउन्ट AMD भन्ने छ, सर्भिस चार्ज नै भन्ने छ, सर्भिस चार्ज। थर्डमा VAT, हाम्रो VAT भन्ने नै छ भेरिएबलमा, एन्ड लास्ट नेट अमाउन्ट हाम्रो नेट AMT मा छ। ओके, यति गरिसकेपछि हाम्रो प्रोग्राम कम्प्लिट भएको छ। सो लेट्स चेक वेदर देयर इज एनी एरर अर नट। लेट्स कम्पाइल एन्ड रन। एन्ड VAT वाज नट डिक्लेयर्ड इन दिस स्कोप भन्यो। VAT त हाम्रो डिक्लेयर भएको छ। VAT स्मल भएको छ, त्यसैले एरर आयो। ओके, रिटर्न भन्दा अगाडि चाहिँ अनएक्सपेक्टेड क्वालिफायर ओके। सो यहाँ यो एउटा चाहिँ छुट्यो हाम्रो, यो चाहिँ हुँदैन यहाँ। ओके, यो क्लोज गरेँ मैले, अगेन रन। ओके, नाउ वान एरर आएको छ, यो एल्स इफ को चाहिँ मेरो यो छुटेको छ, सो एल्स इफ को ब्र्याकेट पनि लाएँ मैले। ओके, नाउ ओके, नो एरर्स। सो इन्टर द नम्बर अफ कल्स भन्यो। तीनटै कन्डिसन चेक गर्छौं। सुरुमा चाहिँ 180 सम्म कल्स हालौँ। सो 180 हाल्यो भने चाहिँ यसको टोटल अमाउन्ट चाहिँ 150 आउनु पर्छ। सो हेरौँ यहाँ, टोटल अमाउन्ट इक्वल्स टु 150 आयो। सर्भिस चार्ज 15%, VAT 9.50, नेट अमाउन्ट 184.50। ओके, दिस वर्क्स। सेकेन्ड कन्डिसन चेक गरौँ। सेकेन्ड कन्डिसन हाम्रो के छ, 180 देखि 500 को बिचमा आउँदाखेरि अर्को अमाउन्ट आउनु पर्छ। सो हामी सपोज 400 हालिहेरौँ। 400 हाल्दाखेरि हेर्न सक्छौँ टोटल अमाउन्ट 370, सर्भिस चार्ज 37, VAT यो अनि नेट अमाउन्ट यो। ओके, यो पनि म्याच्ड। अब हामी लास्ट कन्डिसन चेक गरौँ, जुन चाहिँ 500 भन्दा बढीकोमा। ओके, 500 भन्दा बढी हालेरौँ। अब 600 हालेँ मैले। 600 नम्बर अफ कल छ भने चाहिँ हेर्न सक्नुहुन्छ इनभ्यालिड इनपुट आयो। सो इनभ्यालिड इनपुट चाहिँ किन आयो भन्दाखेरि सपोज यहाँ लजिकल एरर आएको छ होला। लेट्स सी, इफ कल्स इज ग्रेटर देन हुनुपर्ने हो, फेरि यहाँ यस्तो भएर ग्रेटर देन हुनुपर्छ नि त, राइट। सो यो 0 आउँछ मेरो। एल्स इफ कल्स इज ग्रेटर देन 500। ओके, यो गर्दाखेरि चाहिँ के भयो त, यो गर्दाखेरि चाहिँ इन्टर नम्बर अफ कल्स भन्यो, मैले 600 हालेँ। 600 हाल्दाखेरि हेर्न सक्नुहुन्छ टोटल अमाउन्ट 520 आएको छ, अनि त्यही अनुसारले सबै क्याल्कुलेट भएको छ। ओके, दिस प्रोग्राम वर्क्स। अब नेगेटिभ पनि हालिहेरौँ न त, हाम्रो एल्स लास्टको कन्डिसन चेक गरेर नेगेटिभ हालिहेरौँ। सपोज -10 हाल्दाखेरि चाहिँ इनभ्यालिड इनपुट भन्यो र सबैमा 00 आएको छ। सो आवर प्रोग्राम इज सक्सेसफुल। So hope you enjoyed the program. If you like the video, then please give it a thumbs up. And if you want to watch more videos, then suggest me more videos that you want to see in future. I have already uploaded some videos in my C program playlist, so you can go check out there. Thank you so much for watching. Have a good day.